हामी परमेश्वरलाई हामी धन्यवाद दिदै वचनमा हामी जानेछौँ. प्रेरित 20 अध्याय त्यसको 35 पदलाई पढ्नेछौँ. Acts chapter 20 verse 35. यसरी नै मेहनत गरी गरिकन तपाईहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोकहरू देखाएको छु अनि प्रभु यीशुका वचनहरू सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो लिनुमा भन्दा दिनु चाहिँ झन बढी धन्य हो. आमेन. यहाँ प्रेरित पौलले मण्डलीलाई के भनिरहेको छ, मेहनत गरी गरिकन तपाईँहरूले, कसले मेहनत गर्नु अरे, तपाईँले मेहनत गरी गरिकन कमजोरहरूलाई के गर्नुपर्छ, सहायता गर्नुपर्छ. भनेपछि तपाईँले जुन मेहनत गर्नुहुन्छ, जुन कमाउनुहुन्छ, त्यो हाम्रो परिवारको निम्ति मात्र नभएर, याद गर्नुहोस्, परिवारको निम्ति, नट ओन्ली फर योर फ्यामिली, तपाईँ परिवारको निम्ति मात्रै नभएर कमजोरहरूको सहायताको निम्ति पनि तपाईँले गर्नुपर्छ. आमेन. अनि कमजोर भन्दाखेरि के भन्छ भने नि, कमजोर भन्नु चाहिँ खालि आर्थिक मात्रै होइन, कमजोरी भन्दाखेरि शारीरिक पनि हुन्छ अनि आत्मिक पनि हुन्छ, स्पिरिचुअली. सबैजना आत्मिक मजबुत हुँदैनन्, सबैजना एकदम आत्मिक हुँदैन, कतिजना आत्मिक कमजोर हुन्छन्, सबै राम्रो विश्वासी हुँदैन, सबैजना एकदम आत्मिक हुँदैन. यस कारणले गर्दा बाइबलले के भन्छ भने, हामीले मेहनत गरी गरिकन, तपाईँले मेहनत गर्नु पर्यो, अर्काको निम्ति परिश्रम गर्नु पर्यो, तपाईँले समय दिनु पर्यो, हुनसक्छ तपाईँको खर्च हुन्छ, तर त्यो गरी गरिकन तपाईँले कमजोरहरूको के गर्नुपर्छ अरे, सहायता गर्नुपर्छ. बाइबलले भन्छ कमजोरहरूको के गर्नुपर्छ अरे, सहायता गर्नुपर्छ. यु निड टु हेल्प द विक. कमजोरहरूलाई के गर्नु अरे, सहायता गर्नु. मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको मान्छे पावल आफै एउटा मोडल हुनुहुन्छ. पावलले चाहिँ विश्वासीहरूलाई, मण्डलीलाई देखाएको छ कि कसरी मैले कमजोरहरूको सहायता गरे. अनि ऊ एउटा ठाउँमा धेरै दिन बस्दैन थियो, ठाउँ ठाउँमा उसले भ्रमण गर्थ्यो, यात्रा गर्थ्यो, अनि ठाउँ ठाउँमा उसले गएर त्यहाँ पनि उसले कमजोरहरूलाई उठाउने काम गर्थ्यो, कमजोरहरूलाई सिकाउने काम गर्थ्यो, कमजोरहरूलाई आत्मिक बनाउने काम गर्थ्यो. प्रियहरू याद गर्नुहोस्, यदि कतिजना यहाँ तपाईँ आत्मिक हुनुहुन्छ, यो थिङ्क युआर स्पिरिचुअल, तपाईँले आफूलाई आत्मिक सम्झिनुहुन्छ भने तपाईँले धेरैपल्ट के हुन्छ भने नि, कुनै पनि भन्नु बक्सिङ होस् या त कुनै पनि च्याम्पियनसिप होस्, तपाईँले एक्सपेक्ट गर्नुहुन्छ कमजोर व्यक्तिलाई, तपाईँभन्दा माहिर, तपाईँभन्दा राम्रो, तपाईँभन्दा च्याम्पियन व्यक्तिसँग तपाईँ लड्न डराउनुहुन्छ. किन म नेभीमा मैले 15 वर्ष मैले बक्सिङ गरेको मान्छे, मलाई थाहा छ. यदि टिम कमजोर हुँदाखेरि एकदम खुसी हुन्छौँ हामी, त्यसै म जितिहाल्छु. तर तपाईँको यदि भनौँ न अपोनेन्ट, यदि तपाईँको भनौँ न विरुद्धमा जोमा व्यक्ति छ, प्रतिद्वन्दी जो तपाईँको विरुद्ध छ, त्यो व्यक्ति एकदमै मजबुत छ, तपाईँभन्दा राम्रो रेकर्ड छ भने तपाईँ डराउनुहुन्छ. आत्मिक जीवनमा पनि आत्मिक व्यक्तिहरू केवल आत्मिक व्यक्तिहरूसँग सङ्गति गर्ने कोसिस गर्छौँ, हामी आत्मिकहरूसँग एकदम मिल्ने गर्ने कोसिस गर्छौँ, कहिले पनि आत्मिक कमजोरहरूलाई हामी याद गर्दैनौँ, आत्मिक कमजोरहरूलाई हामी भनौँ न प्रभुमा उठाउने प्रोत्साहन गर्ने काम गर्दैनौँ. मैले एउटा भिडियो हेरिरहेको थिएँ अनि त्यो चाहिँ वर्ल्ड च्याम्पियनसिप थियो, त्यो कुद्नु पर्ने, अनि त्यो चाहिँ कति किलोमिटर कुदेपछि अनि त्यो भनौँ न त्यो फिनिसिङ लाइनमा पुग्नु पर्ने, अनि त्यसमा दुईजना दाजुभाइ थियो, त्यो दुई दाजुभाइमा त्यो लाइन पुग्नुभन्दा अगाडि एउटा दुईजना मध्ये एकजना चाहिँ यसरी यसरी लड्नु खोज्छ, उसलाई के हुन्छ कुनै उत्यो त्यो लड्नु खोज्छ अनि उसलाई यसरी चक्कर आउँछ, उसलाई ही वाज अबाउट टु फेन्ट. लड्नु आउँदाखेरि एउटा त्यहाँको अफिसियल मान्छेले उसलाई समातेर बाहिर निकाल्ने कोसिस गर्छ, समातेर बाहिर निकाल्ने कोसिस, तर त्यसको पछाडि उसको दाजु या त भाइ थियो पछाडिबाट उसलाई यसरी आएर यसरी समातेर लिएर जान्छ, अनि त्यो फिनिसिङ लाइनमा पुग्ने बेला उसलाई त्यो भाइ चक्कर आएर लड्नु आँटेको थियो, तर उसको भाइले उसलाई समातेर लिएर गयो अन्त चाँडो फिनिसिङ लाइनमा गएर हेर्नुहोस् सेकेन्ड ऊ त्यो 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 आफ्नै दाजु अथवा भाइ चक्कर आएर लडेको भए, फेन्ट भएको भए फर्स्ट को हुन्थ्यो,
Tujuan mereka naik dia. Tapi dia utama punya pergi ke mana? Tahu tak mana? Dia utama punya pergi. Usle, ulai dia cakar ayo kita dasar itu bahaya. Isar agar hit, teri dia lah. Ufas bayu second boy. Amin. Busu desa. Busu desa concern mana guru test tuh nca. Apa ufas pun usah tiu, world champion pun usah tiu. Tapi usle kisah kahaya na. Kita mana? Ulai thah tiu mau bantu agar ikut tiu, ikut tiu. And he deserves to be the first. Why not? Only Adika was like Saba Dera. Last moment, will a Takala Garanti, not you? Second one, will a first one? Okay, one story, top of Akikun Sabani, top of Afno the Sosuna. Afno Paya don't give the Sosuna. Akitimon. Swatitimon Awaina. Is it not a life of selfishness? Swat, swat, I'm terrible Swatunzo. Hello, I mean, after any team of the Sonsu. Hello, Paya don't give the Sonsu. Sosu person. Tabai. Afnan di sosok pasal keluarga di sosok pasal terhad perjuangan di sosok ini. Ani sunsar sama manis sosok tua ini. Ani ini Bible lalu sah sosok pasal ya tuh nus. Esenya ini gardah. Tapi kau semua cair lain. Ani semua tapi kau sosok udah itu. Ani semua pasal ini nu udah itu. Mentaliti lain, tuh bicara lain, tuh semua cair ini cerita tapi lama bodi nu pasal. Ani according to the word of God, permission kau baca nu nusa tapi lama lagi kau nusa. Dalu pasal. Itu yang lain. Mainnya timur aku sebagai tuh dekai kosu. Mainnya timur aku dekai rasa. Mainnya timur aku nanti mau kita nomornya mana kosu berita. Paul yang bandasan. Ani Prabu Yesus ke bacaan samjana garno kosu. Cuma apa yang panu bayu. Lino ma panda dino cahin jangan pori tanya. Karena sana lino ma panda. Amin. Lino ma panda kaya deh. Dino ma pasosa. Is always better. To give than to receive. Lino ma banda, dino cha ki chare, asam cha. Isse kaam nekar da piyaru, vishwasi janne chai, kamzor ala uthane kaam garna parsha. Praise the Lord. Kamzor ala ki gami ali hai, te bande kamzor ki gami saayta garna os. Ani, tapai ko tiyo adat, tiyo chama ne ni, saay tiyo adat aur la tiyo man pardai na. Tapai saay misguide pani garna saksha. Tar yaar garo tapai ne, कसको बातलाई मान्ने मान्छेको बातलाई मान्ने या त प्रभुको बातलाई मान्ने धेरै पटक तपाईले सहायता गर्दाखेरि सायद त्यो सहायता जसको गर्ने आदत छैन त्यो व्यक्तिले राम्रो लाग्दैन उलाई जलस ईर्ष्या अथवा जलन पनि हुन्छ होला सायद तपाईले धेरै पटक भन्दो पनि होला तर याद गर्नुहोस् तपाईले मान्छेको बातलाई होइन तपाईले वचनलाई हेर्नु पर्छ आमेन हालेलुया यसैकारणले गर्दा कमजोरहरुको सहायता गर्नु पर्छ You need to help the weak people. Mani yang paisa rupiah mati pura gari goi na mani. Chasari mani honsa tapani. Tapani kosis karna pasha. Lino ma bandha dino cha kiya dhan badi. Dhani go. Poyla tiskroni ki panchko e gara li bancha. Yes karan e kar kalahi santa na di. Amen. E kar kala santa santa na dino kyo. Kyo pani yota kyo. Santa ho pere. Santa ho na kyo. If you're encouraging others. तपाईले अरुलाई सान्त्वना दिनु हुँदैछ कोही निराश भएर बसेको छ कोही एकदमै भन्नु न डिप्रेसनमा गएको छ तो कति जना आत्मिक जीवनबाट हटेर संसारिक पटि गएको छ तपाईको काम के हो के गर्ने हो सम्झाउने काम हो एन्करेज गर्ने काम हो आमेन उत्साहित गर्ने काम हो यहाँ सान्त्वना दिनु भनेको छ यहाँ यसकारणले एकअर्कालाई सान्त्वना देऊ र एउटाले अर्काको उन्नति गर आमेन कसको उन्नति अरे आफ्नो उन्नति कसको एक अर्काको उन्नति आमेन जसमा कोही आएन किन आएन आएन के गर्नु त्यस्तो होइन हजुर हामी संसारिक हो त्यस्तो सोच्छौँ तर अब त्यसो होइन जसमा किन आएन कमजोर छ फोन गर्नुहोस् आमेन को बिमारी छ सोध्नुस् आमेन तपाईले बिमारी हुँदाखै कस्तो लाग्छ तपाईको परिवारमा बिमारी हुँदाखै कस्तो लाग्छ तपाई एडमिट भएर हस्पिटल हुँदा कसैले नसोध्दा कस्तो लाग्छ अनि त्यो अनुभव चाहिँ अरूलाई पनि हुन्छ बुझ्नुहुन्छ अनि यहाँ त्यही भन्दा कति मिठो कुरा भन्नुहोस् त यहाँ हेर्नुहोस् त एउटाले अर्काको उन्नति गर्नुपर्छ र आफ्नो उन्नति मात्रै होइन अर्काको उन्नति पनि तपाईले सोच्नुपर्छ अर्का कसरी सुधार हुन्छ अरू कसरी पढ्ने आमेन तपाईँले त्यो पनि सोच्नुपर्छ हालेलुया
अनि यो काम चाहिँ खाली सान्त्वना दिने काम उन्नत हुने या एकअर्का सान्त्वना दिने एकअर्का उन्नति गर्ने पास्टर काम मात्र होइन प्रिय हाम्रो पास्टर छ नि पास्टरले गर्छ न भन्नुस् प्रत्येक जसले पनि आफूलाई आत्मिक सम्झिन्छ इफ यु फील योर स्पिरिचुअल तपाई सक्षम हुनुहुन्छ तपाई योग्य हुनुहुन्छ तपाईले गर्नुस् आमेन हालेलुया एकअर्का के गर्न अरे एकअर्कालाई सान्त्वना दिनु अनि एउटाले अर्काको के गर्न अरे उन्नति गर जसरी तिमीले गर्दैछौ भने मण्डलीले त्यो गर्दै गर्ने काम हो फेरि कन्टिन्यू नै त्यसलाई कन्टिन्यू गर्नुहोस् लगातार लागि पर्नुहोस् हामी धेरै पढ्दै के गर्छौँ भने गर्दा गर्छौँ केही समयसम्म मात्रै तर फेरि हामी पछि के गर्छ हामी फेरि के गर्छ त्यो कुरो त्यो कुरोमा नेग्लिजेन्स हुन्छ त्यो कुरोमा हामी फेरि कमजोर हुन्छौँ त्यो कुरो हामी लापरवाही गर्छौँ तर होइन तपाईँले लगातार गर जति सक्नुहुन्छ गर्नुहोस् न जति सक्नुहुन्छ गर्नुहोस् धेरैपल्ट भनौँ न कतिपल्ट हामीले पैसा उठाएर पनि सहयोग गर्नु पर्दैछ कतिजना त्यो राम्रो लाग्दैन त्यो सबैको मेन्टालिटी एउटा छैन तर बाइबलले के भन्छ लिनु भन्दा दिनु चाहिँ के अरे असल झन् झन् राम्रो इज इज अलवेज बेटर टु गिभ देन टु रिसिभ जति सक्नुहुन्छ कोही कमजोर छ भने तपाईँ जानुहोस् कोही आत्मिक कमजोर छ भने उसलाई के गर्नुहोस् उठाउने कोसिस गर्नुहोस् उसको उन्नति भएको होस् र विश्व राम्रो विश्वासले चाहिँ आफ्नो निम्ति सोच्दैन अरूको निम्ति पनि हामीले सोच्नुपर्छ मैले भनेको होइन बाइबलले भन्दैछ हामीलाई फर्स्ट थिस्लोनियन्स पहिलो थिस्लोनी कि पाँचको चौधले के भन्छ अब भाइहरू हो हामी तिमीहरूलाई अर्थी दिन्छौँ अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ हरेस खानेहरूलाई सान्त्वना देऊ किनभने कसैले हरेस खाएको हुन्छ होइन हरेस खाएको हुन्छ अघि आत्मिक जीवन बिल्लीबाट भएर बसेका हुन्छन् कतिजना एकदमै असफल भएको हुन्छ कोही इन्टरभ्यूमा फेल भएको होला कोही एक्जाममा फेल भएको होला कसै नोकरी नपाएर बसिराखेको होला कतिजना बिजनेस डाउन भएर बसिराखेको होला तपाईँ के गर्न सक्नुहुन्छ यहाँ बाइबलले त्यही भन्दैछ हरेस खानेहरूलाई के दिनुहोस् सान्त्वना दिनु तपाईँको दुई राम्रो शब्दले उसलाई धेरै भनौँ न धेरै सहायता पुर्याउन सक्छ एउटा राम्रो डक्टर छ भने डक्टर त डक्टर हो तर त्यो डक्टरले पेसेन्ट्सलाई सोध्यो भने उसको हेल्थको विषयमा सोध्यो भने त्यहाँ एकदमै प्रेमले सोध्यो भने त्यो बिमारीको त्यो बिमार त्यस आफै पनि यहाँ बसी बसी म जाती हुन्छ जस्तो हुन्छ किन डक्टरले राम्रो बोलिदियो हामी त्यो कम्फर्टिङ वर्ड्स शान्त हुने शब्द चाहिँ नि भनौँ न दबाईभन्दा पनि राम्रो हो प्रिय यसै कारणले गर्दा तपाईँले राम्रो शब्द प्रयोग गर्नुहोस् हामी सान्त्वना दिनुहोस् फोन गर्नुहोस् तपाईँ जानुहोस् भेट्नुहोस् भेट्न सक्नुहुन्न कम्ती फोन त गर्न सक्नुहुन्छ मजबुत त मजबुत छ नि त्यो आत्मिक त आत्मिक छ नि यीशुले के भन्नुभयो यदि घरमा कसैलाई घरमा खाना खिलाउन चाहन्छु भने कसलाई बोलाऊ कसलाई घरमा कसलाई बोलाऊ भिखारी होला लन्डा लुलाहरूलाई अन्धाहरूलाई बोलाएर अन्त घरमा खाना किलो भने कतिजना त्यसो गर्छ किनभने तिमीले तिमीभन्दा राम्रो व्यक्तिलाई बोलाएर खिलायो भने उसले तिम्रो खान्छ भोलि भोलि मलाई त्योभन्दा दामी खेलाउँछ तिमीलाई त्यहाँ कम्पिटिसन जस्तो हुन्छ राम्रो त्योभन्दा अझ राम्रो खेलाउँछु यीशुले भन्नुभयो जो ज्वरो छ त्यो ज्वरो त्यो ज्वरो चाहिँ के हुनुपर्छ कुरा हामी हालि यसै कारण मेरो प्रियहरू हरेस खानेहरूलाई सान्त्वना दिनुहोस् कतिजना बिमारी भएर बसेको हुन्छ बिमारी गरेर कति प्रकार टाइप फ्राई गरिसकेको हुन्छ सोच त्यो बाह्र वर्षदेखि रगत बग्ने स्त्रीको अवस्था कस्तो होला बाह्र वर्षदेखि मर्कुस पाँच पाँचको पच्चिसदेखि चौतिससम्म तपाईँले पढेर हेर्नुहोस् उसले सबै धन सम्पत्ति गरेर एन्ड हर कन्डिसन वाज वर्स देन बिफोर अनि पहिलाको भन्दा हालत अझ बत्तर थियो अरे अझ खराब भएर गएको थियो इन्स्टेड अफ बिङ बिङ हेल्दी पैसा यत्रो खर्च गरेको जाति हुन सकेन जसले पैसा रुपियाँ गवायो जसले आफ्नो हेल्थ गवाएको छ जसको शरीरमा ताकत छैन केही छैन उसको अवस्था कस्तो होला हेर्नुहोस् त यहाँ यीशुले के गर्नुभयो त्यहाँ यीशुको त्यो छोरो छुने बित्तिकै जाति भयो अनि प्रभुले उसँग बात गरेको छ प्रभुले कसले मलाई छोयो
त्यो केटी त्यो स्त्री डराउँदै आउँछ अनि प्रभु मैले विश्वास गरेको थिए मैले तपाईको हस छुए भने म जाती हुन्छु प्रभुले के भन्नुभयो यो तिमी यो बिमारी देखि गराले बाँचिरह प्रभुले राम्रो शब्द त्यहाँ प्रयोग गर्नुभएको छ आमेन राम्रो शब्द प्रयोग गर्नुभएको छ त्यो एउटा व्यभिचारिणी स्त्रीलाई यीशुको अगाडि ल्यायो होइन अनि उनीहरूले यीशुको जाँच गरिरहेको थियो यीशुको परीक्षा गरिरहेको थियो कि उनीहरूको व्यवस्था अनुसार चाहिँ उनीहरूको रुल अनुसार चाहिँ नियम अनुसार चाहिँ ढुङ्गाले तर मान्किन व्यभिचारमा पक्रिनु स्त्री अनि यीशुले व्यवस्थालाई मान्नुपर्ने अनि अँ ढुङ्गाले हिर्काएर मार भन्नुपर्ने तर यीशुले त्यहाँ दिमाग लगाएको छ उहाँले के बोल्नु भएन उहाँले के भन्नुभयो दाजु लेखिरहनु भन्ने अनि भन्नुभयो जसले पाप गरेको छैन उसले पहिलो ढुङ्गा हिर्काओस् छ कन्डिसन छ तर जसले पाप गरेको छैन उसले पहिलो ढुङ्गा हिर्काओस् अनि सबैले हिर्काउन सक्छ त्यहाँबाट त्यहाँ भिडमा एकजनाले पनि ढुङ्गा हिर्काउन सकेन याद गर्नुहोस् एकजनाले पनि ढुङ्गा हिर्काउन सकेन किन उसले आफूलाई जान्छ त अनि मैले त पाप गरेको छु अनि पापीले पापीलाई ढुङ्गा हिर्काउनु आज ऊ त्यो कुनै कुरोमा कमजोर छ अरे तपाईँ अर्को कुरोमा कमजोर हुनुहुन्छ नि त यु मे बी स्ट्रङ इन सम एरिया बट यु मे बी विक इन अनदर फिल्ड सायद अर्को कुरोमा तपाईँ कमजोर हुनुहुन्छ त्यहाँ माथिको मान्छे छ नि हिँड्दाखेरि माथिको देख्छ नि तर भित्र कतिवटा पाप चलिरहेको कसले देख्ने यीशुले के भन्नु जसले पहिले पाप गरेको थियो उसले पहिला ढुङ्गा हिर्काउँछ कसैले पनि हेर्नु सक्दैन गए त्यहाँ यीशु मात्रै त्यहाँ आउनुहुन्थ्यो अनि लेखिरहनु भएको थियो अनि स्त्री त्यो स्त्रीलाई सोध्यो तिमीलाई कसैले पनि ढुङ्गा हिर्काएन प्रभु कसैले पनि हिर्काएन हेर म पनि तिमीलाई के गर्दिनँ दोषी ठहराउनु जाऊ तर पाप नगर हामी हेर्नुहोस् न कस्तो शब्द यसरी प्रयोग गर्नु परेको बेलामा शरदको बेलामा तपाईँको दुई शब्द फोनमा दुई शब्द तपाईँको धेरै उयो हुन्छ अथवा तपाईँले कसरी हुन्छ सहयोग हुन्छ पैसा रुपियाँ भएर हुन्छ कि अथवा तपाईँको वरपरि तपाईँले गएर खाना पुऱ्याएर हुन्छ कि हामी त्यो पाउने त्यो तिमीले गरिराखेको छौ अनि कन्टिन्यू त्यसलाई कन्टिन्यू लगातार लागि पर हामी कसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यीशुले भन्नुभएन जब म बिमारी थिएँ मलाई भेट्न आयो यीशु बिमारी हुन्थ्यो भेट्नु गयो कोही को बिमारी थियो जो बिमारी थियो ऊ बिमारी थियो बिमारीले भेट्नु गयो जब म जेलमा थिएँ झारखाना थिएँ मलाई भेट्न आयो यीशुले के भन्नुभयो अनि त्यहाँ सोध्छ प्रभु तपाईँ कहिले बिमारी हुनु कहिले हामी भेट्न आयौँ बिमारी भएर हामी आउँथ्यौँ त तर तपाईँ बिमारी थिएन नि त उस यीशुले सानोभन्दा सानो जसलाई गर्दछ उसले मलाई गर्दछ हामी तपाईँ के गर्न सक्नुहुन्छ वाट यु क्यान डु फ्रम योर साइड प्रार्थना गरेर हुन्छ कि दुई पैसा सघाएर हुन्छ कि अब सघाउनुमा पनि दिनेले त दिन्छ नदिने कहिले दिँदैन अनि नदिनेको चाहिँ फेरि बेसी नाटक बेसी हुन्छ दसम जसले दिन्छ त्यो फेरि नाटक त्यसको बेसी हुन्छ दिनेले कति पनि दिइराखेको हुन्छ यसै कारणले गर्दा तपाईँले आफ्नो हृदय खोल्नुपर्छ तपाईँको सोचलाई खोल्नुपर्छ हामी या कतिवटा मण्डलीमा जाँदै दान दशमको झगडा हुन्छ कति कतिजना त दशमस मागेको पनि छ मैले दिएको पैसा फर्काइदेऊ उसले कसलाई दिएको म पास्टरलाई कसलाई दिएको दशमतिर दिएको होइन त्यो तपाईँको त्यो दिने तपाईँको के हो त्यो मिनिमम तपाईँको त्यो त्यो दिनै पर्ने कुरो हो दशमांश दिएको भन्दैन कसैलाई अब तपाईँले 30% दिनुभयो अँ 10%को बाटो 20% तपाईँले दिनु भन्न सक्नुहुन्छ 10% तपाईँले दियो भन्न पनि सक्नुहुन्न किन त्यो प्रभुको भाग हो दशमांश प्रभुको भाग हो बुझ्नुहुँदैछ यो 1,00,000 कमाउँदैछ कति अरे हेलो 2,000 हजुर 10,000 50,000 कमाउँदैछ भने 5,000 25,000 कमाउँदैछ भने 2,500 बुझ्नुहुँदैछ अनि यो तिमीले गरिराखेको छ गरिरहनु भएको छ हाम्रो मण्डलीले गरिराखेको छ तपाईँले राम्रो म साबासी दिन चाहन्छु अनि आज युट्युबद्वारा यो वचन जति नै हेरेर उनीहरूलाई पनि सिकाउन चाहन्छु ओपन यो हार्ट जसरी आफ्नो प्रभुले हृदयलाई के गर्नुभयो खोल्नुभयो हामी उहाँले आफ्नो के भन्नु हृदयलाई खोल्नुभयो उहाँले हामी यदि त्यो गर्नुहोस् त्यो तपाईँ गर्न सक्नु भने तपाईँले प्रभुको निम्ति केही पनि गर्न सक्नुहुन्न तपाईँले आफ्नो सोचलाई बदलिनुहोस् हामी भनौँ न खुला दिलको हुन भन्छ नि खुला दिलको हुनुहोस् तपाईँ यो ओपन हार्ट ओके कमजोरहरूलाई सहायता देऊ
सबै मानिसहरू प्रति सहनशीलले त कमजोरहरूले के गरे सहायता दियो जो कमजोर छ उसलाई के गराले सहायता गरा प्रेस द लर्ड यसैया 35 को 3 ले के भन्छ आइजा चैप्टर 35 वर्स 3 ले कमजोर हातहरू बलिया बनाऊ दुर्बल घोडाहरू स्थिर पार भनेको चाहिँ तपाईको नीति होइन त्यो एनकरेज द एक्जॉस्टेड वन्स एन्ड स्ट्रेंथन द फीबल यहाँ तपाईको नीति भनेको होइन यहाँ अरूको नीति भनेको तपाईले के गर्नुपर्छ नि एनकरेज द एक्जॉस्टेड जति कमजोर हातहरू के गरेर बलिया बनाऊ र दुर्बल घोडाहरू के गरे स्थिर गर यहाँ एक्सेप्ट मी यहाँ त्यति राम्रो देखेको छैन यहाँ म के भन्न चाहन्छु भने कमजोर हातहरू के गरेर बलियो पार आमेन कमजोर हातहरू के गर्नुहुन्छ रे बलियो बनाउनुहोस् दुर्बल घोडाहरू के गर्नुहुन्छ रे स्थिर पार जसको फिबल पीस भन्छ नि त्यसलाई कमजोर घोडाहरू चाहिँ के गर्नु त्यसलाई स्थिर पार्नुहोस् मजबुत बनाउनुहोस् तपाईँले अरूलाई पनि तपाईँ जस्तो मजबुत बनाउनुहोस् हालेलुया तपाईँले अरूलाई आफू जस्तो आत्मिक बनाउनुहोस् कसैलाई प्रार्थना गर्न आउँदैन भने प्रार्थना गर्न सिकाउनुहोस् कोही आत्मिक उसमा कुनै कमजोरी देख्नु हुँदैछ भने उसको त्यो दोषलाई ओपनली नदेखाउनुहोस् ओपनली नदेखाउनुहोस् उसलाई काउन्सिलिङ बोलाएर उसलाई तपाईँले के गर्नुहोस् सल्लाह दिनुहोस् यसै कारणले गर्दा कमजोर हातहरू के बनाउनु बलिया बनाउनु दुर्बल घोडाहरू के गर्नु स्थिर पार्नु रोमी 14 एकले के भन्छ जो विश्वासमा कमजोर उसलाई जो विश्वासमा कमजोर छ उसलाई के गरे ग्रहण गर के गर्नु अरे जो विश्वासमा कमजोर छ उसलाई के गर्नु अरे ग्रहण गर्नु हामी के गर्छौँ जो विश्वासमा कमजोर छ उसलाई हामी ग्रहण गर्दैनौँ स्कुलमा नानीहरू पढ्छ भने कोही एकदमै पढ्नुमा ब्रिलियन्ट छ भने त्यो कमजोर जो अलिकति पढाइमा कमजोर छ उसलाई त्यति ध्यान दिँदैन उसले उसँग दोस्ती गर्दैन अनि धेरैवटा ब्रिलियन्टहरूको एउटा टिम हुन्छ जो जो ज्ञानीहरू छ ज्ञानीहरूको आफ्नै एउटा भनौँ न एउटा झुन्ड हुन्छ अनि पापा सरकारकै झुन्ड हुन्छ तर यहाँ बाइबल बाइबल त्यसो भन्दैन यहाँ के भन्दैछ तपाईँ आत्मिक हुनुहुन्छ तपाईँ बलवन्त हुनुहुन्छ तपाईँ मजबुत हुनुहुन्छ भने तपाईँले कमजोरहरूलाई के गर्नु अरे के भन्दैछ यहाँ कमजोरहरूलाई ग्रहण गर्नुपर्छ रिसिभ द विक कमजोरहरूलाई के गर्नुहोस् ग्रहण गर्नुहोस् र शङ्का पूर्ण गर्नेहरूको विषयमा वाद विवाद गर्न होइन यहाँ त्यसबाट कुनै वाद विवाद चाहिँ नभएको होस् हालेलुया रोमी 15 एकले भन्छ तब हामी बलियाहरूले हामी बलियाहरूले दोज आर स्ट्रङ जो बलियो छ उसले के गर्नु कमजोरहरूको दुर्बलता सहनु पर्दछ कमजोरहरूको दुर्बलतालाई के गर्नु अरे तपाईँले सहनु पर्छ कमजोरहरूको दुर्बलतालाई तपाईँले सम्झिनु के गर्नुपर्छ तपाईँले के गर्नुपर्छ अरे सहनु पर्छ याद गर्नु तपाईँको परिवारमा पनि तपाईँको मण्डलीमा पनि कोही कमजोर छ विश्वासमा कमजोर छ भने उसको मजाक नउडाउनुहोस् सक्नुहोस् काउन्सिलिङ गर्नुहोस् न वान टु वान उसलाई बोलाएर तपाईँले उसलाई के गर्नुहोस् काउन्सिलिङ गर्नुहोस् तपाईँको अनुभव तपाईँको भएको विगतको दिनमा तपाईँले गरेको भनौँ न तपाईँको भनौँ न तितोपनहरू अथवा तपाईँले गर्नुभएको अनुभव तपाईँले उसलाई बताउनुहोस् तपाईँले जुन गल्ती गर्नुभयो उसले त्यो गल्ती नगरोस् तपाईँले वान टु वान काउन्सिलिङ गर्नुहोस् तपाईँलाई कसैले के भन्नु न कसैले तपाईँको तपाईँलाई कुनै प्रकारको हानि पुर्यायो तपाईँले त्यो कुरोलाई उसलाई के गर्नु तपाईँले हानि पुर्याउने कोसिस नगर्नुहोस् अनि त्यो हानि चाहिँ सबैलाई बताउने कोसिस नगर्नुहोस् याद गर्नुहोस् तपाईँले के गर्नुहोस् सर उसलाई पर्सनली गर्नु तपाईँ उसको विरुद्धमा केही छ भने सिधाएर गएर भन्नुहोस् किनभने आपसमा जे पनि वाद विवाद छ त्यो तिन खतम हुनुपर्छ हामी तपाईँ मजबुत हुनुहुन्छ मजबुत भएपछि मजबुत तपाईँको सोच पनि मजबुत हुन्छ मजबुत हुनुहुन्छ तपाईँले हर प्रकारले तपाईँ के गर्नुहुन्छ तपाईँले राम्रो भन्नु कुनै पनि टिभी कुनै पनि जुनै पनि काम गर्नुहुन्छ तपाईँले तपाईँ मजबुत व्यक्तिले राम्रो काम गर्छ राम्रो सोच गर्छ राम्रो राम्रो अनुसार उसले एक्सन लिन्छ काम पनि उसको राम्रै हुन्छ हामी मूर्ख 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 विश्वासी नबन्यौँ हामी यसै कारणले गर्दा एउटा भनौँ न एउटा बलवन्त भएको व्यक्ति अथवा विश्वासमा एकदमै मजबुत भएको व्यक्ति कस्तो हुन्छ उसको सोच कस्तो हुन्छ काम कस्तो हुन्छ यसैले गर्दा एक्ट अकर्डिङली विश्वासमा जस्तो हुनुहुन्छ त्यही प्रकार तपाईँले के गर्नुहोस् अरूलाई पनि तपाईँले सहायता पुऱ्याउने गर्नु तपाईँद्वारा अरूको सहायता भएको होस् तपाईँ अरूको निम्ति आशिष बनिनुहोस्
Amin. Yad garnuhos. Ani yeskai inam chha tapaile swargama paunuhos. Swargama inam ke paunuhuncha thaha chha tapaile yaha tapaile je garnu bhaeko chha. Kasaile euta ek glass thanda pani dinu bhayo yesule ke bhannu bhayo. Yadi timilai kasaile mera chela samjhera ek glass thanda pani diyo bhane kunai ritile usle aphno inam gumaune chhaina. Ek glass ko pani ko pani inam chha. पहिलो कुरा 10 31 ले के भन्छ हामी खाऊ त्यो जे पनि गरौ परमेश्वरको महिमाको निम्ति गरौ तपाईले जे पनि गर्नुहुन्छ परमेश्वरको महिमाको निम्ति अनि हरेकको इनाम त हरेक कुराको इनाम चाहिँ तपाईले स्वर्गमा पाउनुहुन्छ सायद कसैले तपाईलाई साबासी नदेला पास्टरले साबास नभन्न तपाईले तपाई कसैले पनि तपाईलाई साबास तपाईको राम्रो काम कसैले नदेखला तर हाम्रो गुप्तमा रहने परमेश्वर गुप्त काम देख्नुहुन्छ आमेन तपाईले जे दिनुहुन्छ नि यीशुले भन्नु भने देब्रे हातले दिनेछ दाहिने हातले थाहा नभए किन किनभने कसैले देख्दैन त्यो तर गुप्तमा रहने परमेश्वर देख्नुहुन्छ नि आमेन व्हाटएभर यु डु फर एभ्रीथिङ दैट इज अ रिवार्ड फ्रॉम हेवनली फादर हरेक कुराको निम्ति परमेश्वर पिताबाट इनाम सोधेर यसैकारणले गर्दा इनामको निम्ति पनि हामी गर्न पर्छ प्रेज द लर्ड कमजोरहरुको दुर्बलता के गर्न पर्छ हामीले सहन पर्छ पत्रसले आएर यीशुलाई सोधे गुरु मेरो भाइले मेरो विरुद्धमा पाप गरे भने म कति पटक उसलाई क्षमा गरौँ सात पटक किन उसको भाइ दुर्बल छ नि त उसको भाइले उसको विरुद्धमा पाप गर्दैछ नि त उसलाई हानि पुर्याउँदैछ नि त उसलाई धोका दिँदैछ नि त बार बार उसले प्रभुले के भन्नु सात म सात पल्ट भन्दिनँ तर सात गुणा सक्दैन आई डोन्ट से सेभेन टाइम्स बट सेभेन इन्टु सेभेन्टी टाइम्स कतिपल्ट अरे 490 पल्ट तपाईँले क्षमा गर्नु अरे कसले क्षमा गर्छ त्यही भाइलाई फेरि अरूलाई पनि होइन त्यही भाइलाई जसले तपाईँको विरुद्धमा पाप गर्दैछ 490 पल्ट तपाईँले क्षमा गर्नुपर्छ मैले प्रभुले यो कुरो सोधेँ प्रभु तपाईँले कसरी भन्नुभयो वाट डज इट मिन यसको मतलब के हो प्रभु मसँग बोल्नुभयो प्रभुले मलाई सिकाउनु भयो पहिलो कुरो त त्यो भाइले तपाईँको विरुद्ध तिम्रो विरुद्धमा कहिले पनि 490 पल्ट गल्ती गर्दैन गर्नुभन्दा अगाडि पहिला त सुध्रिन्छ ठिक छ सुध्रिन त के भयो क्षमा गर्दा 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 क्षमा गर्ने तपाईँको आदत हुन्छ आमेन हेर्नुहोस् त 490 times not a joke 490 times 490 पल्ट साधारण कुरो होइन त्यो क्षमा गर्दा गर्दा क्षमा गर्दा गर्दा क्षमा गर्दा गर्दा क्षमा गर्ने तपाईँको आदत हुन्छ अनि तपाईँले के गर्नुहुन्छ उसको त्यो गल्तीलाई तपाईँले के गर्नु सक्नु सिरियसली लिनुहुन्न आज सानो सानो गल्तीलाई हामी सिरियसली लिन्छौँ अनि उसको कारणले गर्दा तपाईँको आत्मिक जीवनहरू रुकावट आएको छ तपाईँ आफ तपाईँ तपाईँको प्रार्थना रोकिँदै छैन तपाईँ आत्मिक जीवन एउटा अडचन तपाईँको आत्मिक जीवन एउटा रुकावट आएको छ तपाईँ आत्मा पढ्न सक्नु भएको छैन यदि कसैले क्षमा गर्न सक्नुहुन्न भने नि तपाईँ याद गर्नुहोस् परमेश्वर तपाईँ क्षमा गर्दैन याद गर्नुहोस् तपाईँ जे पनि गर्नुहुन्छ नि परमेश्वर तपाईँसँग त्यस्तै गर्नुहुन्छ जुन नामले तिमी नाप्छ त्यही नामले तिमी नापिने छ यसै कारणले गर्दा कमजोरलाई याद गर्नुहोस् सान्त्वना दिनुहोस् हामी वाट एभर यु क्यान डु जे तपाईँबाट हुन सक्छ त्यो तपाईँले गर्नुहोस् हालेलुया सबैजनाले पैसाले नगर्न सक्ला तर भन्नु न फिजिकली हेर्नु कतिजना पैसाले गर्न सक्छ तर मेहनत गरेर हातले खटेर कसरी हुन्छ उसले समाउने कोसिस गर्छ हामी बाइबलले यो जीवन चाहिँ हामीलाई सिकाउँछ फेरि प्रेज द लर्ड पहिलो कुरो त्यो आफ्नो नाउँले के भन्छ फर्स्ट कोरिन्थियन्स च्याप्टर 8 भर्स 9 तर होसियार हौ नत्र तिमीहरूको स्वतन्त्रता कमजोरहरूको निम्ति ठेस लाग्ने कारण हुन जाला यहाँ वार्निङ छ एउटा चेतावनी छ कमजोर त तिमीहरूको स्वतन्त्रतालाई किन गर्नु अरे कमजोरहरूको निम्ति ठेस लाग्ने कारण हुन जाला धेरैपल्ट कमजोरहरूको निम्ति नि के हुन्छ अरे थाहा छ तपाईँलाई तपाईँको स्वतन्त्रता कमजोरहरूको निम्ति ठेस लाग्ने कारण हुन सक्छ तपाईँ कमजोरहरूको छेउमा तपाईँले नगर्नुपर्ने काम गर्नुभयो भने के हुन्छ आत्मिक मान्छेले जब गल्ती गर्छ जो आत्मिक छ त्यो व्यक्तिलाई त अझ त्यो उसको लागि त एकदम ओपन चेक हुन्छ उसलाई ए गर्न सक्ने रहेछ नि त हुँदो रहेछ नि त भन्छ तपाईँ आत्मिक हुनुहुन्छ भने त्यो गल्ती नगर्नुहोस् कमजोरहरूको छेउमा त एकदम होसियार हुनपर्छ तपाईँ आत्मिक हुनुहुन्छ भने आत्मिक तपाईँको सोचाइ आत्मिक तपाईँको बोलाइ आत्मिक तपाईँमा काम आत्मिक अनि कमजोरहरू छ भने कमजोरलाई बोल्दाखेरि कसरी बोल्नु कमजोरहरूलाई कसरी सिकाउनु कमजोरहरूलाई कसरी उठाउनु
सहायता पुर्याउनु तपाईले त्यो गर्नुपर्छ अनि धेरैपल्ट स्वतन्त्रता धेरैपल्ट हामीले मिसयुज गर्छ प्रभुले हामीले स्वतन्त्रता दिनुभयो प्रभुले हामीलाई के भन्नु स्वतन्त्र हामीलाई बाइबल के भन्छ when is there is love there is liberty जहाँ चाहिँ प्रेम छ त्यहाँ चाहिँ के छ रे स्वतन्त्रता छ हैन You shall know the truth and truth shall set you free. तिमीले सत्यलाई जान्नेछौ सत्यले तिमीलाई के गर्छ स्वतन्त्र स्वतन्त्र हामीले गर्नु भए प्रब्लम तर धेरैपल्ट हामी स्वतन्त्रतालाई मिसयुज गरिराखेको हुन्छ प्रब्लम तपाईले दिनु भएको मुक्ति छ नि स्वतन्त्रता चाहिँ हामीले मिसयुज गर्नको निम्ति होइन तपाईको मर्जीले चलाउनको निम्ति होइन याद गर्नुस् प्रब्लमको इच्छा के छ प्रब्लमको इच्छा छैन तपाई बिग्रेको प्रब्लमको इच्छा छैन तपाई कमजोर भएको प्रब्लमको इच्छा छैन तपाई जस्तो हुनु पर्ने त्यस्तो नभएर उल्टा हुने हैन यसै कारणले बाइबलले जस्तो डिमान्ड गर्छ जस्तो माग गर्छ त्यस्तै हुनुपर्छ यसै कारणले तपाईँ अरूको निम्ति ठोकरको कारण नबनिनुहोस् धेरैपल्ट हामी अरूको निम्ति ठोकर किन हामीले उनीहरूको लापरवाही उनीहरूको छेउमा हामी लापरवाहीको जीवन बिताउँछौँ हिटलरले यीशुलाई धेरै माया गर्थ्यो अरे अनि यीशुको आदर गर्थ्यो अरे तर उसले यहुदीहरूलाई त्यति साह्रो डरलाग्दो पनि यस्तो सानो रुममा यसरी ग्यास पोइजन गरेर उसले उनीहरूलाई कति लाख मारे थाहा छ तपाईँलाई गान्धीजीले यीशुको वचनलाई ग्रहण गरेर हिँडेको यसै कारण उसको कङ्ग्रेसलाई भन्छ उसको कङ्ग्रेस नरमपन्थी भन्थ्यो उसलाई दाहिने हात गर्दाखेरि देब्रे हात गर्दाखेरि गाला हिर्काउँदाखेरि दाहिने हात पनि दाहिने गाला पनि के गर्थ्यो फर्काइदियो भन्ने यीशुको वचनलाई उसले के गर्थ्यो प्रमोट गर्थ्यो यीशुले जस्तो सिकाउने कोसिस गर्थ्यो थाहा छ किन किनभने जो क्रिस्चियन भन्नेहरू थियो अब अङ्ग्रेजहरू त्यस्तो थियो तर उनीहरूले शोषण गर्थे हो त क्रिस्चियन हो तर शोषण गर्थे यसै कारण उसले कहिले पनि इसाई चाहिँ बनिन सकेन वचनमा हिँड्यो उसले पालन पनि गर्थ्यो तर ऊ पनि उनीहरू जस्तो किनभने उसले सोध्यो यिनीहरूको जीवनले त ठिक छ आज तपाईँको जीवनले धेरैले रोकिराखेको छ होला सायद तपाईँले गर्दा कतिजनाले प्रब्लम ग्रहण गरेको छैन होला तपाईँको कारणले गर्दा कतिजना को भनौँ न आत्मिक जीवन बिग्रेर गएको होला उनीहरूको निम्ति त के हुन्छ तपाईँ अझ तपाईँले त्यस्तो काम गर्नु भने उनीहरूको निम्ति अझ के हुन्छ उनीहरू अझ शान्त हुन उनीहरू अझ राम्रो उत्साह हुन्छ ए यस्तो गर्नुपर्ने रहेछ यसरी आत्मिक मान्छेले त्यसो नगर्नु हामी आत्मिक मान्छेले आत्मिक सोचाइ आत्मिक काम गराइ हुनुपर्छ तपाईँले जस्तो बाइबलले भन्छ त्यस्तो गर्नुपर्छ हामी कमजोरहरूको छेउमा त होसियार हुँदैन अन्य जातिहरूको छेउमा होसियार हुनु कोही कमजोर छ विश्वासमा कमजोर छ उसको निम्ति कमजोर कमजोर भनेको चाहिँ चार थरथर काम्ने भनेको नि मैले आफ्नै जीवन जो कमजोर छ उनीहरूको अगाडि चाहिँ तपाईँ कसरी जिउनु पर्छ भरे त्यो भन्दा मैले चाहिँ गरेर देखाएको छु हामी यसै कारण तपाईँको स्वतन्त्रता कमजोरहरूको निम्ति किन भएको त्यसको कारण चाहिँ नलागेकोस् ठोकरको कारण नबनिनुहोस् आज धेरैजनाले गर्दा आमा बाबुको कारणले गर्दा छोराछोरी के भएको थियो बिग्रेर गएको छ थाहा छ किनभने हामी आफै ठिक छैनौँ नानीहरूलाई के सिकाउनु एकजना ठुलो गुरुको अगाडि एकजनाले एउटा आमाले लिएर आए भन्यो अरे गुरुज्यू मेरो छोरीले धेरै चिनी मात्रै खान्छ मिठाई मात्रै खान्छ मिठाई मिठाई मात्रै खान्छ कति पनि सिकाउनु यसको लाट किराले घरिघरि खान्छ तर मिठाई खानु छोड्दैन एकदम नराम्रो आदत छ म चाहन्छु यसलाई सिकाउ तपाईँले बताइदिनुहोस् यसलाई गुरुले सोध्छ ठिक छ काम गरे यसलाई एक हप्ताको लागि यहाँ छोडिदिउँ के भन्यो अरे तिम्रो छोरीलाई एक हप्ताको लागि के गरिदिउँ छोडिदिउँ अनि त्यो छोरीले के खान्छ मिठाई मिठाई बेसी खान्छ अनि आमाको कम्प्लेन छ यो चाहिँ राम्रो होइन अनि उसले त्यो सुधार्नुको लागि उसको गुरुघर पनि ल्याए अब गुरुले के गर्ने कसरी सिकाउने ए मिठाई खानु नखान भन्नु भन्नु उसले भन्यो अरे म त आफै त मिठाई खान्छु म आफै त चिनीको चिया खान्छु म के गर्नु पर्ने उसले भने पहिला यो नानीको छेउमा त म पहिला मिठाई र चिनी चिनीको चिया खान छोड्छु जबसम्म त्यो नानी थियो उसले त्यो चिनीलाई टच पनि गरेन अनि उसले सिकाउनु पनि सक्यो सिकेर खाने मान्छेले अरूलाई ए नखा भन्नुहुन्छ हजुर हुन्छ मात्ने मान्छेले अरूलाई ए नमात भन्नु सक्छ पहिला तपाईँले गर्नुपर्छ अनि प्र्याक्टिकल यीशुले त्यो गर्नुभयो नि त हामी यीशुको दासहरू त्यो गर्नुभयो नि त हामी पनि त्यस्तै हुनुपर्छ उनीहरूले एकपल्ट तपाईँले गरिदिनुहोस् त
tapi kati pada tapi ada bunyi lagi bagus, tapi ada dosa dinos, ek sianu kalau galti ini, usko jiwan bari bunyi dia orang tesko karena manusia, praktikalnya boleh sih, tapi kalau sianu kalau galti ini, hama aisa bilono, ya udah sianu udah ada saat dino bay, ya udah sianu galti ini tapi ada jiwan bari, jadi kan ya, mereka saat dia lemah banget, nemi mau udah kirim aja bunyi orang sana, mesti galti. Mereka 15 tahun Navy memang kerja kemana sih? 16 tahun kemarin mau Navy menggugur bakti mau. Semua mereka 280 meter semua mereka kerja bakti. Nuklear semua mereka normalnya 3 tahun kerja bakti. First nuklear semua mereka India. Ani, semua semua mau pergi ke Nepal itu sendiri nuklear semua mereka kerja. Mereka mau unyah sama apa nih? Unyah itu sendiri. Oci, mau sudah apa sih? Baik balik kami pohon ya baik, rat nafar ya baik, songgat itu jangan ya baik, sikau ya baik, mana yang udah punya lembat ya, pelah pelah, sow cuy kahak billy hajko cili, kira, sow cuy kahak billy hajko cili, atau, ekso ora musa kahara ni bidal kah gaya ni, atau, charles mau gaya, haz mau gaya balik charles, haz belum tuh jam, haz makam madin angkat cili. Tara maje tiukura late bilukura gare ha kina ni mosa kate tu ne beksa tara pasi ke bai sude bai bai deka nyasa mai sto bai miro chi mone secret tu dene ti ule rakte mira amro tu mai sla laksa ram karte ani pasi mira kina ne bai e e to god e god bandi bai bude god bai kona to e iso permisoro bandi iso god e god e e to god e bandi pasi une ko miro chi mone de Dorang gali pani kan kena ami nevi mati setimu. Mukwara gali pani niskin nanti nanti. Mira mochu mani dia. Tasa kina to impression create gono pasha. Tapi atmi kono tsama neni mani sabari dama stano nopo. Tapi jun kam gono sani yad gono su. Tapi saati tapi jostu soina. Ani zati pani sa. Kote Christian nola tisa kapa tani. Amro iya pani waida pani auni kortio. Puja ko tsanta ni nanti. Mira, misal di sini dalam tiang Kristus dalam nanti itu. Saya tahu kalau cuma kau tidak ada persahabatan dia orang. Tapi kalau kali macam ni, nomor pun ikam pun ikam nusak lah. Tapi tapi kita kan persah. Tapi ini dia kan cuma kau nus. Kami jual kura sih thoka karena nusak. Orang siapa kau tidak kau tidak saya, usko saya pura cion pun saya Kristus pun nak panila. Tapi siapa kau tidak? Tapi siapa kau tidak kau tidak usai pikir itu jalan. Jadi, kumpul orang tak boleh samanus, kumpulin orangus, amen. Dan sabda darah macam ni, bayi boleh baca, you are the fifth gospel, tak bayi, pancung susah macam tu pustaka nus. Kira, you are the fifth gospel, tak bayi pancung susah macam tu pustaka nus. Manchel ni mati, Markus, Luka, Yohana, Pordai na, ter manchel ni tak bayi lepas, tak bayi lepas, tak bayi lepas, tak bayi lepas, tak bayi lepas. Jangan cerai konsa, tapi ada test kau cerai konsa. Test tu mana sahaja, tapi kos tu nombor. Esok kan kita dapat, tapi hati kau nanti punya kumpul orang lain. Amin. Utau ni khusus nus. Unyer tapi jadi hati penuh nus. Amin. Ani mandiri puni sudri di dalam sanjara puni sudri. Amlo, amlo ke mana amlo? Amlo jati, amlo samaj, amlo test ramlo berazan. Pada allah sam, sudarno pada pada akhirnya sudarno. Amin. Allah sudarno pada akhirnya pada tapi akhirnya. Sudarnos. That is the first initiative. And sutra pachi orla pani tapai sudarnos. Probably aaja pachi hamile dherai dherai